नमस्कार अपन समाचारमा स्वागत छ सुरु गरौं मृत्युबाट डडेलधुरामा फरक फरक स्थानमा सट्याङ लागेर आज दुई जनाको मृत्यु भएको छ अरु चार जना घाइते भएका छन् मृत्यु हुनेमा भगेश्वरी गाउँपालिका 5 साले ताकी 20 वर्षीय सरस्वतीनाथ र बझाङको दुर्गाथली गाउँपालिका 7 का 48 वर्षीय गोगन दौलायत रहेका छन् बिहान 2:30 बजे 81 चट्याङ लागेर सरस्वतीको घरमै सुतिरहेको अवस्थामा मृत्यु भएको प्रहरीले जानकारी दिएको छ यस्तै अमरगढी नगरपालिका 3 राजरामा रहेको राजपुर सामुदायिक वन उपभोक्ता समूहको भवनमा सुतिरहेका मजदूर बझाङका गोगन दलायाको पनि बिहान 4 बजेतिर चट्याङ लागेर घटनास्थलमा मृत्यु भएको हो चट्याङ लागेर सरस्वतीका दुई बहिनी र दुई भाई घाइते भएका छन् घाइते हुनेमा 15 वर्षीय देवेन्द्रनाथ 8 वर्षीय खगेन्द्रनाथ 14 वर्षीय कल्पनानाथ र 12 वर्षीय शान्तिनाथ रहेका छन् घाइते चारै जनालाई उपक्षेत्रीय अस्पताल डडेलधुरा ल्याउने तयारी भइरहेको जिल्ला प्रहरी प्रमुख डमर बहादुर केसीले जानकारी दिनुभयो घाइतेहरूको अवस्था सामान्य छ सट्याङ लागेर सरस्वतीनाथको घरमै एक दुहुने गाई र एक जनकपुरधाम उपमहानगरपालिका वडा नम्बर 11 कार्यालयमा राजस्व छली हुने गरेको खुलासा भएको छ वडा नम्बर 11 कार्यालयले सेवाग्राहीबाट बुझेको रकमको रसिद नदी राजस्व छली गर्ने गरेको भेटिएको हो उपमहानगरपालिकाकी उपमेयर रीता कुमारी मिश्र सहितको टोलीले आज गरेको आकस्मिक अनुगमनका क्रममा वडा कार्यालयले राजस्व रकम छली गर्दै आएको खुलेको छ वडा कार्यालयले सेवाग्राहीबाट लिने दस्तुरको रसिद र दर्ता चलानीको तथ्याङ्क मिलान नभएपछि राजस्व छली हुने गरेको देखिएको छ पछिल्लो समय माघ 15 गते कार्यालयले एक सेवाग्राहीबाट घर बाटो प्रमाणित बापत 1010 रुपैयाँ लिएको थियो तर वडा कार्यालयले सेवाग्राहीले राजस्व रसिद नदिएको भेटिएको थियो यही प्रमाणका आधारमा उपमेयर झा निमित्त प्रशासकीय अधिकृत प्रदीप शाह सहितको टोली आज वडा कार्यालय पुग्दा अरू सेवाग्राहीलाई पनि रसिद नदिएको खुलासा भएको छ 124 जना सेवाग्राहीका नाममा दर्ता चलानी गरिए पनि 27 रसिद मात्र काटेको पाइएको छ यता वडा कार्यालयका अध्यक्ष रामचन्द्र शाहले आफूले सचिवमाथि विश्वास गरेर हस्ताक्षर गरेको भन्दै यसमा आफ्नो संलग्नता नरहेको बताउनुभयो उहाँले यो कार्यमा सचिव शाहले त्रुटि गरेको बताउनुभयो म त फस्नु पनि किनभने त्यो रसिद काट्ने मेरो अधिकारै होइन कागजपत्र चेक जाँचपछि उपमेयर मिश्रले वडा सचिवलाई सोमबारसम्ममा सबै कागजपत्र लिएर उपस्थित हुन निर्देशन दिनुभएको छ यसैबीच वडा कार्यालयका सदस्यहरूले यो घटनाको छानबिन गर्न माग गरेका छन् उनीहरूले उपमहानगरपालिकाले कार्यवाही नगरे अख्तियारमा निवेदन दिने चेतावनी समेत दिएका छन् धनुषामा हालै सरुवा भएर आएका प्रहरी उपनिरीक्षक शेखर खनालले सञ्चारकर्मीसँग भेटघाट गर्नुभएको छ धनुषाका प्रमुख खनालले आज पत्रकार सम्मेलन गरी सञ्चारकर्मीसँग छलफल गर्नुभएको हो त्यस क्रममा उहाँले प्रहरीको हतियार बन्दुक नभएर सूचना रहेको भन्दै सूचना दिएर सहयोग गर्न पत्रकारसँग आग्रह गर्नुभयो
भनेको बन्दुक पिस्तोल होइन प्रहरीको हतियार भनेको सूचना हो र हामीले सूचनाको अभावमा कुनै पनि काम गर्न सक्दैनौँ र त्यो सूचना भनेको यहाँहरूले नै हामीलाई प्रोभाइड गर्ने हो यहाँहरूले हामीलाई दिएको सूचनाको आधारमा हामीले हाम्रो कार्ययोजना निर्देशित गर्न सक्छौँ र त्यही अनुसार अगाडि बढ्न सक्छौँ र यहाँहरूले दिएको सूचना राय सुझाव सल्लाहहरू चाहिँ हाम्रो लागि मार्गदर्शन साबित हुन हुन्छ यो म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु र यो यो काम कारवाहीको सिलसिलामा प्रहरी काम कारवाहीको सिलसिलामा यहाँहरूले दिएको राय सुझाव अनुसारै हो हामी अगाडि बढ्ने र मबाट हुन सक्ने यहाँहरूलाई कानुन सम्मत सहयोग र त्यो त्यो पनि भइहाल्छ र यहाँहरूको उद्देश्य पनि र हाम्रो उद्देश्य पनि एउटा सभ्य सुसंस्कृत अनि अपराध मुक्त र भयरहित समाज निर्माण गर्नु हो एसपी खनालले सभ्य सांस्कृतिक अपराध मुक्त र भयरहित समाज निर्माण मा पत्रकारहरूको सल्लाह सुझाव आवश्यक रहेको पनि बताउनुभयो उहाँले सामुदायिक प्रहरी साझेदारी अभियानलाई विस्तार गरी ग्रामीण क्षेत्रसम्म पुर्याउने प्रतिबद्धता समेत जनाउनु भएको थियो नेपाल भारतको मिथिला क्षेत्रमा हुने 15 दिने मिथिला माध्यम परिक्रमाको तयारी विषयमा सरकारवाला बीच परामर्श भएको छ विश्वकै लामो धार्मिक पदयात्राका रूपमा चिनिने मिथिला अञ्चलको ऐतिहासिक मिथिला परिक्रमा सुरु हुन केही दिन मात्र बाँकी रहेकाले यस विषयमा नेपाल भारत सीमा सम्वाद समितिले अन्तर्क्रिया गरेको हो कार्यक्रम प्रदेश नम्बर 2 की भौतिक पूर्वाधार तथा विकास मन्त्री डाक्टर डिम्पल झाले 15 दिने मिथिला परिक्रमा आउने श्रद्धालु भक्तजनहरूको सुविधाका लागि प्रदेश सरकारले सहयोग गर्न सदैव तयार रहेको बताउनुभयो कार्यक्रममा प्रदेश सभा सदस्य सरिता शाहले परिक्रमा आउने भक्तजनहरूको सहयोगका लागि व्यवस्था खानेपानी शौचालय विद्युत लगायतको राम्रो व्यवस्था गर्नुपर्ने बताउनुभयो उहाँले यसका लागि 12 करोड रुपियाँ प्रदेश सरकारबाट आएको तथा 10-10 लाख रुपियाँ प्रत्येक मन्त्रालयबाट व्यवस्था हुने समेत जानकारी दिनुभयो यस्तै धनुषाका प्रमुख जिल्ला अधिकारी प्रदीप राज कडेलले भक्तजनहरूको व्यवस्था व्यवस्थित पार्न स्थानीय तहहरूले दिने सुविधासहित कार्ययोजना बनाएर अघि बढ्ने बताउनुभयो कार्यक्रममा नेपाल भारत खुल्ला सीमा सम्वाद समूहका अध्यक्ष राजीव झा महोत्तरीका प्रमुख जिल्ला अधिकारी उमेश ढकाल सहितको उपस्थिति थियो विश्रामपछि समाचारमा स्वागत छ अब बाँकी समाचार राष्ट्रसभाले विभिन्न 4 विधेयकलाई दफावार छलफलका लागि विधान समितिमा पठाएको छ शुक्रबार बसेको राष्ट्रसभा बैठकले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त निर्वृत्तिवरण कोष विधेयक नागरिक लगानी कोष दोस्रो संशोधन विधेयक विज्ञापन नियमन गर्ने विधेयक 2075 र ज्येष्ठ नागरिक सम्बन्धी पहिलो संशोधन विधेयक 2075लाई दफावार छलफलका लागि विधान समितिमा पठाएको हो बैठकमा अर्थमन्त्री डाक्टर युवराज खतिवडाले 3 विधेयकलाई दफावार छलफलका लागि विधान व्यवस्थापन समितिमा पठाइयोस् भनी गरेको प्रस्तावलाई बैठकले सर्वसम्मतिले पारित गरेको हो संचार तथा सूचना प्राविधिक मन्त्री गोकुल बास्कोटाको तर्फबाट अर्थमन्त्री डाक्टर खतिवडाले विज्ञापन नियमन गर्ने विधेयक 2075लाई दफावार छलफलका लागि विधान व्यवस्थापन समितिमा पठाइयोस् भनी प्रस्ताव गर्नुभएको थियो महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री थम्माया थापाको तर्फबाट गृह मन्त्री रामबहादुर थापाले ज्येष्ठ नागरिक सम्बन्धी पहिलो संशोधन विधेयक 2075लाई दफावार छलफलका लागि विधान समितिमा पठाइयोस् भनी प्रस्ताव गर्नुभएको थियो शुक्रबारको बैठकले सुरुमा सचिव राजेन्द्र फुयालले राष्ट्रसभाबाट पारित भई सन्देशसहित प्रतिनिधि सभामा पठाइएको बेपत्ता पारिएका व्यक्तिको छानबिन सत्य निरूपण तथा मेलमिलाप आयोग दोस्रो संशोधन विधेयक 2075 प्रतिनिधि सभाको 23 बैठकबाट संशोधन बिना पारित भएको सन्देश प्राप्त भएको जानकारी गराउनु भएको थियो यसैबीच ढ्यापढ्यापे समयमा बोल्दै नेपाली काङ्ग्रेसकी राष्ट्रिय सभा सदस्य बिन्दा आलेले शान्तिपूर्ण प्रदर्शनका क्रममा विद्यार्थी नेताहरूलाई नियन्त्रणमा लिई यातना दिने काम
भएको भन्दै प्रहरी नियन्त्रणमा रहेका पशुराम बस्नेत, विनय पौडेल र डिफान भुजेललाई तत्काल बिना शर्त रिहाई गर्न माग गर्नुभयो। राष्ट्रिय सभाको अर्को बैठक माघ 29 गते मंगलबार बिहान 11 बजे बोलाइएको छ। सत्तारू नेपाल कम्युनिस्ट पार्टी नेकपाका सांसद योगेश कुमार भट्टराईले बेलायत सरकारले गोर्खा सैनिकमाथि गरेको विभेद अन्त्य गर्न तत्काल पहल गर्न सरकारसँग माग गर्नुभएको छ। सांसद भट्टराईले गोर्खा सैनिकलाई दिने तलब, भत्ता लगायतको सुविधामा समेत बेलायत सरकारले विभेद गरिरहेको उल्लेख गर्दै तत्काल सो समस्या समाधान गर्न सरकारसँग माग गर्नुभएको हो। शुक्रबार प्रतिनिधि सभाको बैठकमा विशेष समय लिएर उहाँले बेलायती सेनामा भर्ना भएका गोर्खा सैनिकमाथि भएको विभेद अन्त्यका लागि तत्काल उच्चस्तरीय वार्ता समिति गठन गरी द्विपक्षीय वार्ता गरेर सो समस्या समाधान गर्न पनि सरकारलाई सचेत गराउनुभयो। सन् 1993 अघि गोर्खा सैनिकमा भर्ना भएका र सन् 1997 अघि ब्रिटिस सेनाबाट सेवानिवृत्त भएकालाई बेलायत सरकारले पेन्सन लगायतका सुविधामा पनि विभेद गरेकाले त्यसको अन्त्यका लागि सरकारले उच्चस्तरीय वार्ता समिति गठन गरी समस्या समाधानका लागि पहल गर्नुपर्ने सांसद भट्टराईको भनाइ छ। ठुला साम्राज्यहरूसँग लड्यौँ, सिमानाहरू पनि थियो 1816 सुगौली सन्धि, जसले गोर्खा भर्तीको एउटा पीडादायी अवस्था हामीले बिहोर्नु पर्यो। आज झन्डै 200 वर्ष बितेको छ सम्माननीय सभामुख महोदय, त्यो गोर्खा भर्तीका डोबहरू घाउहरू अहिले पनि हाम्रो नेपाली समाजमा छन्। हाम्रा नेपाली युवाहरू दाजुभाइहरू विभिन्न युद्धमा आफ्नो रगत पसिना बगाएका छन्, चाहे त्यो भारतको सिपाही विद्रोहदेखि बक्सर युद्धदेखि प्यालेस्टाइन युद्ध, मलाया, फोकल्यान्ड, कोसोभो, इस्टिमोर, बोस्निया, सेरोलियन, इराक, अफगानिस्तानसम्म आउँदा हजारौँ नेपाली युवाहरूले आफ्नो जीवन गुमाएका छन् त्यो युद्धमा ब्रिटिसहरूको पक्षबाट। सांसद भट्टराईले ब्रिटिस सेनामा रहेको गोर्खा सैनिकहरूको समस्या समाधानका लागि प्रधानमन्त्री केपी शर्मा ओली र परराष्ट्र मन्त्री प्रदीप ग्वालीले पहल गर्दै आए पनि त्यो प्राप्त नभएको पनि स्मरण गराउनुभयो। उहाँले बेलायती सेनामा नेपाली महिलालाई पनि भर्ना गर्ने लगायतका विषयमा पनि आवश्यक छलफल गरी बेलायत सरकारसँग समझदारी गर्न पनि सरकारले सुझाव दिनुभयो। सांसदहरूले आफ्नो क्षेत्रगत समस्या सरकारको ध्यानकर्षण गराएका छन्। शुक्रबार बसेको प्रतिनिधि सभाको बैठकको शून्य समयमा बोल्ने सांसदहरूले क्षेत्रगत समस्याको बारेमा सरकारको ध्यानकर्षण गराएका हुन्। रामबहादुर विष्टले व्हाइटबरी विमान खरिदमा भएको भ्रष्टाचार सेलाउन नपाउँदै बुढी गण्डकी आयोजनामा भ्रष्टाचार भएको समाचार आएको भन्दै त्यसतर्फ सरकारको ध्यानकर्षण गराउनुभयो। समय दिया अख्तर कमल हमस बोल्न खोज्नु भएको समय नै दिएन प्रमुख महोदय बाजुरा अछाम हो। त्यसकारण यो त्यहाँ किसानहरूलाई यसमा धेरै मर्का परेको छ, यो सम्मानित सभा मार्फतमा आग्रह गर्न चाहन्छु। मान्य श्री महेश बस्नेत। सांसद भरत कुमार शाहले लुम्बिनीको आसपास क्षेत्रमा लिलगाई र बदेलको किसानको बालीमा क्षति पुर्याएकाले किसानलाई खेतमा आएका लिलगाई र बदेललाई मार्न पाउने अधिकार दिन माग गर्नुभयो। त्यसलाई नियन्त्रण गर्नलाई सरकारले गुर्खा र सुटखाले मेरो माग छ, र प्लास्टिकको अतिरिक्त मूल्य लगाउने, जस्तो चाउचाउमा 15 रुपियाँ छ भने त्यसलाई 16 रुपियाँ लगाउने र त्यो खोल फिर्ता गरेपछि 1 रुपियाँ फिर्ता दिने, यसरी प्लास्टिकको मूल्य फिर्ता दिने, सडक र जताततबाट प्लास्टिकहरू सफा हुनेछ भन्ने मेरो भनाइ राख्दै आफ्नो भनाइ टुङ्गो धन्यवाद। मान्य श्री महेश्वरजङ गहतराज अथक। सांसद विमला नेपालीले संविधानको मर्म र भावना अनुसार दलितलाई जमिन उपलब्ध गराउन माग गर्नुभयो। सांसद यज्ञराज सुनुवारले सबै खाले भ्रष्टाचारबाट मुलुकलाई जोगाउन भ्रष्टाचार नियन्त्रण गर्न गठित सबै संस्थाको गम्भीर ध्यानकर्षण गराउनुभयो। नेकपाका सांसद हृदेश त्रिपाठीले कृषि मन्त्रालयले किसानको हितमा काम नगरेको भन्दै खारेजीको माग गर्नुभएको छ। प्रतिनिधि सभाको शुक्रबारको बैठकको विशेष समयमा बोल्दै सांसद त्रिपाठीले किसानको पक्षमा नभई बिचौलियाको पक्षमा मन्त्रालयले काम गर्दै आएको दावी गर्दै खारेजीको माग गर्नुभएको हो।
34 सालदेखि अहिलेसम्म भएको कुल कृषि लगानीमा किसानमाथि जम्मा 18% र किसानको नाममा विभिन्न तामझाममा 82% खर्च भएको भन्दै उहाँले कृषि मन्त्रालयको कार्यशैलीमा प्रश्न गर्नुभयो। उहाँले कृषि मन्त्रालयको जटिल सर्कुलेसनको कारणले 25-30% किसानले मात्र गत वर्षको उखुको मूल्य पाएको तर यस वर्षको भने बाँकी नै रहेको दावी गर्नुभयो। उहाँले चिनी मिलहरू 1.5 महिनासम्म सञ्चालन नहुँदा गत वर्षकै उखुको मूल्य किसानले नपाउँदा पनि सरकार भने निरहीन र लाचार भएर बसेको आरोप लगाउनुभयो। मैले पुनः उठाउने पर्ने भएको उद्योगपतिलाई दिने पैसा प्रत्यक्ष नदिकन किसानलाई सोझै दिने भनेर अर्थमन्त्रीको वक्तव्यमा आयो। अब रोचक के छ भने जुन 65.28 रुपियाँ प्रति क्विन्टल सरकारले पठाउने अनुदान किसानलाई दिने पठायो। कृषि मन्त्रालयको जटिल सर्कुलरको कारणले गर्दाखेरि अहिलेसम्म 25-30% किसानले मात्रै त्यो अनुदानका रकम पाएका छन्, बाँकी त्यसै थन्केर बसेको छ। यो सिजनको कुरा गर्दैछु म अहिले। त्यसै गरी विशेष समयमा सांसद दिल्ली संग्रौला पन्तले मुलुकको अर्थतन्त्र गिर्दो अवस्थामा लाग्दा पनि राज्यको त्यसतर्फ ध्यान नपुगेको भन्दै सरकारको गम्भीर ध्यानकर्षण गराउनुभयो। उहाँले लोकतान्त्रिक मूल्य मान्यतालाई उल्लङ्घन गर्दै संवैधानिक परिषदको बैठकमा प्रमुख प्रतिपक्ष दलको नेताको अनुपस्थितिमा आयोगका अध्यक्षहरू नियुक्त गरिएको भन्दै अधिनायक शैलीको प्रतिपक्षीलाई पेलेर जाने सोच अनुसार सरकार अघि बढेको हो भनी प्रश्न गर्नुभयो। कहिले पनि सम्बन्ध नभएको राष्ट्रको पक्षमा वक्तव्यबाजी गरेर मुलुकलाई थप सङ्कटमा यो सरकारले किन लाँदैछ म सरकारलाई सोध्न चाहन्छु। अमेरिकाले नेपाललाई ठुलो धनराशि सहयोग गर्दै थियो, त्यो धनराशिलाई रोक्ने षड्यन्त्र हो यो? भर्खरै फेरि लगानी सम्मेलन पनि नेपालमा हुँदैछ, त्यो लगानी सम्मेलनलाई प्रभावित पार्न रुलिङ पार्टीका अध्यक्षले भेनेजुएलाको पक्षमा वक्तव्यबाजी गर्ने, अर्का अध्यक्ष मुलुकको प्रधान सांसद राजेन्द्र लिङ्गदेनले झापा जिल्लामा विगतका सरकारले सुरु गरेको बहुवर्षीय योजना पनि रोक्ने काम भएको भन्दै उहाँले ती कार्यक्रमलाई तत्काल सुचारू गर्न सरकारको ध्यानकर्षण गराउनुभयो। उहाँले आफ्नो क्षेत्रलाई उपेक्षित गर्न काम भए आफू अनसन बस्न पनि तयार रहेको बताउनुभयो। सांसद अतहर कमाल मुसलमानले बहुवर्षीय विकास निर्माणका आयोजनाहरू वर्तमान सरकारले रोक्ने काम भएको भन्दै त्यसतर्फ सरकारको ध्यानकर्षण गराउनुभयो। बहुवर्षीय आयोजना अघि बढाउने सवालमा विभेद भइरहेकोमा सदन अवरोधसम्म हुने चेतावनी उहाँले दिनुभयो। सांसद पार्वती विष्णुकेले जनता आवास कार्यक्रमलाई प्रभावकारी बनाउन सरकारको ध्यानकर्षण गराउनुभयो। उहाँले बनेका जनता आवास निर्माणका सम्बन्धमा बनेका कार्यविधिलाई फर्स्ट ट्र्याकबाट कार्यान्वयन गराई निर्माण भएका आवासको हस्तान्तरणको व्यवस्था मिलाउन आग्रह गर्नुभयो। सरकारले भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबास गर्नेको समस्या समाधानका लागि बसोबास आयोग गठन गर्ने भएको छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा कुमारी अर्यालले भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबास गर्नेहरूको समस्या समाधानका लागि बसोबास आयोग गठन गर्न लागि जानकारी दिनुभएको हो। आज प्रतिनिधि सभा बैठकमा सांसदसँगको प्रश्नोत्तर कार्यक्रममा भाग लिँदै उहाँले सो समस्यालाई छिटो भन्दा छिटो समाधान गर्न सरकारले भूमि सम्बन्धी ऐन 2021 8 संशोधन प्रक्रिया अघि बढाइसकेको पनि स्पष्ट पार्नुभयो। चालु संसद अधिवेशनभित्र सो संशोधित ऐन पारित हुन साथ बसोबास आयोग गठन गरी सुकुम्बासी र अव्यवस्थित बसोबास गर्नेहरूको समस्या समाधान गर्ने मन्त्री अर्यालको योजना छ। प्रश्नकर्ता मान्य सदस्यजीलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। सरकार यस विषयमा संवेदनशील छ। भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीको समस्यालाई कानुनी र मानवीय दुवै पाटोबाट छिटोभन्दा छिटो समाधान गर्ने उद्देश्यले नेपाल सरकारले
भूमि सम्बन्धी ऐन 2021 को आठौं संशोधन अगाडि बढाएको छ। यस ऐन मार्फत भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूको व्यवस्थापन गर्ने प्रावधान सहितको व्यवस्था प्रस्ताव गरिएको छ। चालु संसद अधिवेशनबाटै उक्त संशोधित ऐन पारित हुनासाथ व्यवस्थित बसोबास आयोगको गठन गरी काम अगाडि बढाइने कुरा यस गरी मन्त्री अर्यालले सुकुम्बासी र अव्यवस्थित बसोबास गर्नेहरूको तथ्याङ्क संकलनको काम संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयबाट सुरु गरिएको पनि स्पष्ट पार्नुभयो। सांसद शान्ता चौधरीले वास्तविक सुकुम्बासी र अव्यवस्थित बसोबास गर्नेहरूको समस्या समाधानका लागि मन्त्री अर्याले सांसदहरू भरत कुमार शाह, सञ्जय कुमार गौतम, महेश्वर जंगतराज अध्यक्षले पनि सो सम्बन्धमा फरक प्रश्न गर्नुभएको थियो। सरकारी कर्मचारी समायोजन अध्यादेश 2075 को प्रतिस्थापना विधेयक प्रतिनिधि सभामा पेश गरेको छ। आज बसेको प्रतिनिधि सभाको पहिलो बैठकमा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितको तर्फबाट सांस्कृतिक पर्यटन तथा नागरिक उन्नयन मन्त्री रविन्द्र अधिकारीले विधेयक प्रस्तुत गर्नुभएको हो। विधेयकमाथि परेको विरोधको सूचना बहुमतले अस्वीकृत भएपछि मन्त्री अधिकारीले विधेयक प्रस्तुत गर्नुभएको थियो। नेपाल सरकारले कानून बमोजिम संघ प्रदेश र स्थानीय तहमा समायोजन गरी सेवा प्रवाहको आवश्यक व्यवस्था मिलाउन सक्नेछ भने संवैधानिक व्यवस्थाले कार्यान्वयन गर्न सरकारले मंसिर 23 गते कर्मचारी समायोजन अध्यादेश ल्याएको थियो। संघीय संसदको अधिवेशन चालू नरहेकाले 2075 मंसिर 23 राष्ट्रपतिबाट कर्मचारी समायोजन अध्यादेश 2075 जारी भएको थियो। सो अध्यादेशले संविधानको धारा 114 को उपधारा 2 बमोजिम पुस 11 बसेको संघीय संसदको दुवै सदनमा पेश भए स्वीकृत समेत भइसकेकाले नेपालको संविधान 210 र प्रतिनिधि सभा सञ्चालन नियमावलीको नियम 98 बमोजिम सरकारले कर्मचारी समायोजन सम्बन्धमा व्यवस्था गर्न बनेको कर्मचारी समायोजन अध्यादेश 2075 का प्रावधानलाई प्रतिस्थापना गर्न विधेयकको रूपमा कर्मचारी समायोजन विधेयक 2075 सदनमा प्रस्तुत गरेको हो। शुक्रबार नै बसेको दोस्रो बैठकले विधेयकमाथि विचार गरियोस् भनी मन्त्री अधिकारीले राख्नुभएको प्रस्तावलाई सर्वसम्मतिले स्वीकृत गरेको छ। यसअघि विधेयक छलफलमा सहभागी हुँदै सांसदहरूले स्थानीय तहको प्रशासकीय प्रमुखदेखि प्रदेशका प्रमुख सचिव र सचिव पनि केन्द्रले खटाउने र प्रदेशको मन्त्री मुख्यमन्त्रीले नियुक्त गर्ने व्यवस्थाले प्रदेशमा कर्मचारी र मन्त्रीबीच कार्यगत समन्वयन हुन सक्ने हुन नसक्ने भन्दै आवश्यक संशोधन माग गरे। सांसदहरू प्रेम सुलवार, रेखा शर्मा, कृष्ण भक्त पोखरेल, महेश्वर जंगतराज, सरिता गिरी, सञ्जय कुमार गौतम, दिलेन्द्र प्रसाद बरु, भरत कुमार शाह, गजेन्द्र बहादुर महत, खगराज अधिकारी, उमाशंकर अर्गरिया, यशोदा गुरुङ, सुवेदी सत्यनारायण शर्मा खनाल विधेयकमाथिको सैद्धान्तिक छलफलमा सहभागी भएका थिए। प्रतिनिधि सभाको अर्को बैठक माघ 29 गते मंगलबार 12 बजे बोलाइएको छ। विश्रामपछि समाचारमा स्वागत छ। अब बाँकी समाचार। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल सरकार विरुद्ध खनिनु भएको छ। अध्यक्ष दाहालले संविधानले व्यवस्था गरेको अधिकार प्रदेश र स्थानीय तहलाई प्रतियोजना गर्न नचाहेको भन्दै सरकारको चर्को आलोचना गर्नुभएको हो। उहाँले सरकार शान्ति सम्झौता र संविधानको मर्म विपरीत चलिरहेको गम्भीर आरोप समेत लगाउनुभयो। स्थानीय र प्रदेश सरकारलाई दिएको संवैधानिक अधिकार प्रत्यायोजना गर्न सरकार तयार नभएको अध्यक्ष दाहालको आरोप छ। दुई बजे कार्यदलको बैठक बसेर प्रतिवेदन बुझाउँदैछ। त्यसपछि सरकार सञ्चालनको पछिल्लो अवस्था दुई बजे कार्यदलको बैठक बसेर प्रतिवेदन बुझाउँदैछ। त्यसपछि जिज्ञासा छ नेपाल कम्युनिस्ट पार्टीका सन्दर्भमा भनेदेखि राखिदिनका लागि दुई बजे कार्यदलको बैठक बसेर प्रतिवेदन बुझाउँदैछ। त्यसपछि किनभने अब त्यो वक्तव्य एउटा पोलिटिकल वक्तव्य थियो एउटा स्वतन्त्र सार्वभौमसत्ता सम्पन्न राष्ट्रको राजनीतिक घटनाक्रममा बाहिर कतैबाट हस्तक्षेप नहोस् भन्ने। अध्यक्ष दाहालले संविधानले व्यवस्था गरेको अधिकार प्रदेश र स्थानीय तहलाई प्रतियोजना गर्न नचाहेको भन्दै सरकारको चर्को आलोचना गर्नुभएको हो। उहाँले सरकार शान्ति सम्झौता र संविधानको मर्म विपरीत चलिरहेको गम्भीर आरोप समेत लगाउनुभयो।
नवनियुक्त भारतका लागि नेपाली राजदूत लीलावर आचार्यले दुई भारतसँगको सम्बन्धमा फेरि बाधा आउन नदिने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। भारतका लागि नेपाल राजदूत नियुक्ति हुनुभएका आचार्यले शुक्रबार काठमाडौँमा आयोजित साक्षात्कार कार्यक्रममा बोल्दै सरकारको परराष्ट्र नीतिलाई कार्यान्वयन गर्ने काम आफू दन्तचित्त भएर लागि पर्ने पनि स्पष्ट पार्नुभयो। उहाँले नेपालको समृद्धिका लागि भारतीय लगानी भित्र्याउने रेलमार्ग जलमार्ग लगायतका सरकारले अघि बढाएको कामलाई सहज ढङ्गले अघि बढाउन पहल गर्ने, दुई मुलुकबीचको सडक सञ्जाल विस्तार, सीमा अपराध नियन्त्रण लगायतका कामलाई पनि आफूले प्राथमिकता दिने बताउनु भयो। अगाडि लैजान सकिन्छ। सरकारी तहका साथसाथै जनस्तरका सम्बन्ध, निजी क्षेत्रका सम्बन्धलाई कसरी अगाडि बढाउन सकिन्छ, यी दिशामा पनि प्रयासहरू भइरहेका छन्। त्यसैले नेपाल भारत सम्बन्धका राम्रा सम्भावनाहरू छन्। ती सम्भावनाहरूमा बाधा नआउन् त्यसलाई हामीले कार्यान्वयन गर्दै जाउँ र हाम्रा सम्बन्ध दुई स्वाभाविक। भारतका लागि नेपाली राजदूत आचार्यले भारतसँगको सम्बन्ध सकारात्मक ढङ्गले अघि बढिरहेको र त्यसलाई अझै सुदृढ बनाउने पनि बताउनुभयो। काठमाडौँको बिरकुटी मण्डलमा नेपाल बिल्डगन अन्तर्राष्ट्रिय प्रदर्शन सुरु भएको छ। आज सहरी विकास मन्त्री मोहम्मद इतियाक राईले एक कार्यक्रमका बीच निर्माण सामग्रीहरूको अन्तर्राष्ट्रिय प्रदर्शनी नेपाल बिल्डगन अन्तर्राष्ट्रिय प्रदर्शनी उद्घाटन गर्नुभएको हो। निर्माण सामग्रीहरूबारे एकै थलोमा विस्तृत जानकारी दिने उद्देश्यका साथ प्रदर्शनी आयोजना गरिएको प्रदर्शनीको संयोजक सिर्जन भट्टराईले जानकारी दिनुभयो। तीन दिनसम्म चल्ने प्रदर्शनी 70 स्वदेशी र 70 विदेशी कम्पनीहरू र 70 विदेशी कम्पनीहरूले स्टल राखेका छन्। चिनाउने र नेपालका कुराहरूलाई पनि बाहिर इन्टरनेसनल मार्केटमा चिनाउने हिसाबले चाहिँ एउटा प्रदर्शनी आयोजना गरेको। नेपालभित्रको र बाहिरको गरेर टोटलमा 140 स्टक छन्, जसमा चाहिँ नि हजुरको नेपालको 70, बाहिरको पनि 70 छन्। र यसमा चाहिँ नि हजुरको नेपाल बाहिरको हाम्रो 12 बढी राष्ट्रका कम्पनीहरू यहाँ उपस्थित छन्। जस्तो हजुरको भारतको कम्पनी भयो, बङ्गलादेशको, चिनबाट आएका छन्, टर्कीबाट आएका। निर्माण सम्बन्धी नयाँ नयाँ प्रविधिबारे प्रदर्शनीमा जानकारी लिने व्यवस्था पनि गरिएको छ। निशुल्क प्रवेश गर्न पाउने प्रदर्शनीमा घर बनाइरहेकाहरूलाई आवश्यक ढोका, झ्याल, टोयलेटका आवश्यक सामग्रीहरू विशेष छुटका साथ पाउने व्यवस्था पनि गरिएको संयोजक भट्टराईले बताउनुभयो। पुननिर्माणको अभियानमा सघाउ पुर्याउन पनि उपयोगी हुने गरी आयोजना गरिएको प्रदर्शनीमा करिब 50,000 अवलोकन गर्ने अपेक्षा गरिएको छ। हवस् त, अहिलेलाई समाचार यति नै। पल पल खबर तेज नजर अप्पन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।